नमस्कार, म चित्तबहादुर विश्वकर्मा जङ्गबहादुर आधुनिक राष्ट्रिय मावि हेटौँडा 4 विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। कोरोना महामारीको कारणले विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति गराएर अध्ययनलाई अगाडि बढाउनको निम्ति सम्भव छैन। यस्तो अवस्थामा पनि शिक्षक र प्रहको विशेष पहलमा विद्यार्थीहरूको पढाइलाई अगाडि बढाउनको निम्ति अनलाइन कक्षाहरू, स्थानीय एफएमहरूबाट पनि पढाइलाई अगाडि बढाउने काम भइराखेको छ। त्यसै गरी यो टेलिभिजन च्यानल मार्फत पनि शिक्षालाई अगाडि बढाउनको निम्ति शिक्षक र प्रहले जुन पहल गर्नुभएको छ यो सकारात्मक छ। यो सिकाइ, यो अध्ययनबाट यहाँहरूले पनि के कस्तो भयो आफ्नो राय सुझाव दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म लक्ष्मी खनाल, तिमीहरूकै सामाजिक शिक्षक। भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गतको एकाइ 1 हामी हाम्रो समुदाय र राष्ट्र भन्ने एकाइ अन्तर्गतको पाठ 1 मा छ विकास अन्तर्गत चाहिँ छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब विकास अन्तर्गत छलफल गर्दा विकास भनेको के हो त विकास भन्ने शब्दमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। अब विकासको कुरा गर्दा हामी सबैले, तिमीहरूले, हामीले अनुभव गरेको अथवा फिल गरेको, देखेको, सुनेको, भोगेको कुराहरू जुन प्रत्येक दिन परिवर्तन भइरहेको हुन्छ। हामीले प्रत्येक दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि विभिन्न कुराहरू चाहिँ परिवर्तन भएको, नौलो नयाँ भएको देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। त्यसपछि त्यो भोगिरहेको पनि छौँ हामीले। त्यो सम्पूर्ण कुराहरू चाहिँ के अन्तर्गत पर्दछ त? विकास अन्तर्गत पर्दछ। अब विकास भन्नाले चाहिँ चेन्ज, परिवर्तन, त्यो परिवर्तनको प्रक्रियालाई बुझ्नु पर्दछ। कस्तो परिवर्तन भन्दा त्यो परिवर्तन चाहिँ कस्तो हुनु पर्यो? सकारात्मक हुनु पर्यो। सकारात्मक हुनु पर्यो अथवा पोजिटिभ हुनु पर्यो। परिवर्तन त हाम्रो समाजमा धेरै हुन्छ, प्रत्येक दिन परिवर्तन भइरहेको हुन्छ। त्यसपछि त्यो परिवर्तनले हामीलाई चाहिँ सकारात्मक असर पुर्याउन सक्नु पर्यो, त्यसबाट हामीले फाइदा लिन सक्नु पर्यो। त्यस्तोलाई मात्रै हामी, त्यस्ता परिवर्तनको प्रक्रियालाई मात्रै हामी के भन्दछौँ त? विकास भन्दछौँ। भाइ बहिनीहरू, विकासको बारेमा अझै स्पष्ट हुनको लागि मैले एउटा परिभाषा लेखेर ल्याएको छु। यहाँ हेर, तिमीहरू पनि हेर, म पनि पढ्छु, तिमीहरू पनि सँगसँगै पढ। यहाँ विकास भनेर के लेखिएको छ भन्दा कुनै पनि क्षेत्रमा हुने आर्थिक, भौतिक, सामाजिक, पर्यावरणीय, हेर है भाइ बहिनीहरू, आर्थिक, भौतिक, सामाजिक, पर्यावरणीय आदिमा भनेर लेखेको छ। आर्थिक क्षेत्रमा पनि विकास हुनु पर्यो, भौतिक विकास हुनु पर्यो, मानवीय विकास हुनु पर्यो, सामाजिक विकास हुनु पर्यो, पर्यावरणीय क्षेत्रमा अथवा वातावरणीय क्षेत्रमा पनि विकास हुनु पर्यो। विकास चाहिँ के हुनु पर्दो रहेछ भने हरेक क्षेत्रमा, कुनै एउटा पक्षमा, कुनै एउटा क्षेत्रमा मात्रै भएर त्यसलाई हामीले विकास भन्न सक्दैनौँ। त्यो विकासले हरेक क्षेत्र समेट्नु पर्यो, सम्पूर्ण क्षेत्रलाई समेट्नु पर्यो र सबैतिर सकारात्मक परिवर्तन गराउन सक्नु पर्यो, अनि हामी त्यसलाई विकास भन्न सक्ने रहेछौँ। अब जस्तै हाम्रो यसो झलक्कै हेर्दा हामी बाटोमा हिँडिरहेका हुन्छौँ। अब बाटोमा चाहिँ ठुला ठुला बिल्डिङहरू, स्ट्रक्चर अथवा संरचनामा हामीले परिवर्तन भएको देख्छौँ। त्यसपछि चिल्ला रोडहरू, त्यसपछि गाडीहरू धेरै हिँडिरहेको, हामी आफ्नो पनि गाडीहरू भएको त्यही हेर्छौँ। त्यसपछि हस्पिटलहरूको सुविधा, त्यसपछि बाटोघाटो सम्पूर्ण सुविधाहरू छ। त्यो हेर्दा चाहिँ विकास जस्तो लाग्छ। यसो हेर्दा हामीलाई भौतिक विकासमा आँखा पुगिरहेको हुन्छ, तर मानवीय विकास पनि त्यसमा जोडिनुपर्छ। अब मानवीय विकास भन्दा हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा पनि परिवर्तन आउनुपर्छ भाइ बहिनीहरू। जस्तै हामी पुरातनवादी सोचाइमा छौँ, त्यसपछि चाहिँ एकदम अन्धविश्वासमा फसिरहेको छौँ। हामी चाहिँ अहिले नयाँ युगमा परिवर्तन गर्न एकदम गाह्रो भइरहेछ, हाम्रो सोचाइमा परिवर्तन आएको छैन। त्यसपछि त्यही अन्धविश्वासले गर्दा हामीलाई असर पुगिरहेछ। अहिले पनि अब बिरामी हुँदा चाहिँ धामी झाँक्री लाउने अवस्था छ भने त्यसमा चाहिँ हामीले धामी झाँक्री लगाउने, हस्पिटल नलाने भन्ने सोच त्यस्तो गऱ्यौँ भने पक्कै पनि त्यसलाई हामीले विकास भन्न सक्दैनौँ। त्यस्तै हाम्रो चाहिँ सुदूरपश्चिममा चाहिँ के छ भने छाउपडी प्रथा छ।
महिनावारी हुँदा आफ्नो घर छोडेर गोठमा गएर बस्नुपर्ने एक्लै, त्यसबाट धेरै महिलाहरूको ज्यान गएको हामीले सुनेका छौँ। अपहरणमा परेका छन्, बलात्कृत भएका छन्, कतिपय चाहिँ जङ्गली जनावरहरूको आक्रमणबाट परेर मृत्यु समेत भएको छ। हो, त्यस्तोलाई हामीले विकास भन्दैनौँ। विकास हुन के हुनु पर्यो? मानिसको सोचाइमा, व्यवहारमा पनि परिवर्तन आउनु पर्यो। अब हेर त, आर्थिक, भौतिक, सामाजिक सबै क्षेत्रमा विकास भयो भने मात्रै हामी त्यसलाई विकास भन्दा रहेछौँ। र वातावरणीय क्षेत्रको कुरा त तिमीहरूले प्रष्ट बुझिहाल्छौ। विकास गर्ने नाममा विनाश धेरै भएको छन्। विकसित बनाउँदा देशहरूले नै बढी विनाश गरेको हामीले देख्छौँ। विकसित देशमा चाहिँ उद्योग धन्दाहरू चाहिँ अलिक बढी हुन्छन्, बढी फस्टाएको हुन्छन्। त्यही क्रममा चाहिँ त्यहाँबाट निस्किने प्रदूषणहरूले चाहिँ बढी वातावरणमा असर पुर्याएको छ। अब त्यसलाई पनि हामी विकास भन्न सक्दैनौँ। उनीहरूले वातावरणमा चाहिँ के गर्नु पर्यो? स्वच्छता कायम गर्न सक्नु पर्यो, अनि मात्रै त्यो विकास भयो। हो, यसरी हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुनु पर्यो र त्यो निरन्तर हुन्छ, प्रक्रिया हो, एउटा निरन्तर हुने प्रक्रिया हो। हामी त्यसलाई के भन्छौँ त? विकास भन्छौँ। अब हामीले चाहिँ अघिल्लो कक्षामा नै पढिसकेका छौँ भाइ बहिनीहरू, समाज विकासको क्रम भनेर। समाज विकासको क्रममा हामीले चाहिँ कहाँबाट सुरु भयो भन्दा ढुङ्गे युगबाट सुरु भयो भनेर चाहिँ हामीले पढेका छौँ भाइ बहिनीहरू, तिमीहरूलाई पनि थाहा छ। अनि ढुङ्गे युगबाट त्यो पहिलो युग भयो प्रारम्भिक युग, त्यसपछि मध्य युग भयो, अनि त्यसपछि आधुनिक युग मैले छोटकरीमा भने। समाज विकासलाई हेर्दाखेरि समाज विकास पहिलो छ प्रारम्भिक युग, प्रारम्भिक युग। दोस्रो छ मध्य युग, मध्य युग। त्यसपछि आधुनिक युग, आधुनिक युग। ल हेर है, हामीले यसरी समाज विकास भएको क्रम चाहिँ पाएको छौँ, प्रारम्भिक, मध्य, आधुनिक। यो प्रारम्भिक युगमा चाहिँ के भन्छौँ हामी? जङ्गली युग अथवा हामीले ढुङ्गे युग पनि भन्छौँ हामी त्यसलाई। अनि त्यो बेलामा चाहिँ काँचो मासु खाने, जङ्गली जनावरहरू शिकार गर्ने, त्यसपछि माछा मार्ने, अनि माछा मार्ने, जनावर शिकार गर्ने। हात हतियार कस्तो त? हात हतियार चाहिँ ढुङ्गाका हात हतियार, त्यसपछि हड्डीको, अनि त्यसपछि बल्छी प्रयोग गरेर माछा मार्थे उनीहरूले। बल्छी भनेको चाहिँ माछा मार्नको लागि प्रयोग हुने साधन भयो। अनि त्यस्तो युग थियो। त्यो बेलामा चाहिँ न स्थायी बसोबास थियो, जङ्गल चाड्दै हिँड्थे। अब जहाँ जङ्गलमा फलफुलहरू, कन्दमूलहरू सकियो, त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा जान्थे। उनीहरूको स्थायी बसोबास थिएन। त्यसपछि उनीहरूको बच्चा हुन्थ्यो, बच्चा भए पनि बच्चामा बाबुको पहिचान हुँदैन थियो। आमाले बच्चा जन्माउँथ्यो, त्यो बच्चाको बाबु को भनेर चिनिँदैन थियो। पशुहरू पनि त्यस्तै हुन्छ। त्यस्तै पशु सरहको व्यवहार बिताउन बाध्य थियो त्यो बेलामा। अब मानिसलाई के भयो भने बिस्तारै आवश्यकता महसुस हुँदै गयो। आवश्यकता महसुस हुँदै गइसकेपछि के हुन्छ भने व्यक्तिहरूले केही न केही नयाँ कुराको खोजी गर्न थाल्छ र आफ्नो आवश्यकता पुरा गर्छ। त्यस्तै गरी यो प्रारम्भिक युगबाट चाहिँ मानिसहरू मध्य युगमा प्रवेश गरे। उनीहरूलाई चाहिँ केहीको आवश्यकता भयो, त्यो आवश्यकता पुरा गर्नलाई खोजेर हिँडे। अब केहीको नयाँ कुरा पत्ता लगाए। अनि भाइ बहिनीहरू मध्य युगमा प्रवेश गरिसकेपछि चाहिँ के भयो भने उनीहरूले आगोको आविष्कार गरे। त्यसपछि फलामे हात हतियारबाट पनि हात हतियार बनाउन थाले। त्यसबाट चाहिँ माछा मासुहरू मारेर खान थाले। अनि पहिला काँचै खान्थे भने यो मध्य युगमा आएर चाहिँ पोलेर खान थाले। अनि त्यसपछि माटाका भाँडाकुँडाको पनि बिस्तारै आविष्कार भयो। अनि त्यसपछि ढुङ्गे युगमा नभएको नाता सम्बन्ध बल्ल मध्य युगमा आएर चाहिँ विकास भयो। अब मध्य युगमा चाहिँ आमा बुवा, दाजुभाइ, दिदी बहिनी भन्ने नाता भयो। अब बच्चाको चाहिँ बाबुको पहिचान भयो यसमा। अनि बिस्तारै बच्चाहरू कोही मानिसहरूको मृत्यु हुँदा मृत्यु संस्कार गर्न थाले। उनीहरूले अनि ईश्वरमा विश्वास पनि गर्न थाले। भगवान हुनुहुँदो रहेछ, ईश्वर हुनुहुँदो रहेछ, ईश्वरीय शक्तिमा केही न केही विश्वास छ भनेर। त्यसरी चेन्ज हुँदै जाँदा यो बेलामा चाहिँ अब बिस्तारै उनीहरूले नदीको किनारतिर गएर नदीको किनारतिर केही फलेको देखेर, अन्नहरू उब्जेको देखिसकेपछि यही खेतीपाती गर्न मिल्दो रहेछ भनेर खेतीपातीको सुरुवात गरे, पशुपालन गरे। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई आम्दानी भयो। त्यसपछि अझै बढी आवश्यकता बढ्दै जाँदा मानिसहरू चाहिँ के गरे? आधुनिक युगमा प्रवेश गरे। अब आधुनिक युगको बारेमा त मैले भनिरहनु पक्कै पनि पर्दैन। वैज्ञानिक आविष्कारका कुराहरू, भाषा, नाता, कला सम्बन्ध हरेक कुराहरूको विकास भएको छ यस बेलामा। हामी यही युगमा बसोबास गरिरहेका छौँ। अब हाम्रै कुरा गर्दा पनि भाइ बहिनीहरू हामी कक्षा कोठाको चार घेरामा मात्रै सीमित भएर स्कुलमा आएर
कपी र बुक झोलामा बोकेर पढ्न आउने अवस्थाको हामी अहिले चाहिँ अनलाइन क्लासमा अगाडि ल्यापटप मोबाइल राखेर चाहिँ पढ्न सक्षम भएका छौँ। यो पनि आधुनिक युगको चाहिँ उपज हो। अझै बढी हामीले चाहिँ केही गर्नु छ, अझै नयाँ नयाँ केही आविष्कार होला, विकसित देशहरूले धेरै आविष्कार गरिसके हो, त्यसैलाई चाहिँ हामी के भन्छौँ त? विकास भन्छौँ। विकास चाहिँ यसरी क्रमैसँग हुँदो रहेछ, निरन्तर हुँदो रहेछ, रोकिँदो रहेनछ, निरन्तर प्रक्रिया हुँदो रहेछ। अब विकास काहीँ छिटो हुन्छ भने काहीँ ढिलो हुन्छ भाइ बहिनीहरू। छिटो पनि हुनसक्छ विकास, छिटो पनि हुनसक्छ काहीँ, र काहीँ ढिलो पनि हुनसक्छ, तर एक्कासी परिवर्तन चाहिँ हुँदैन भाइ बहिनीहरू विकास। जस्तै कुनै समाजमा, कुनै देशमा, कुनै क्षेत्रमा विकास एकदमै छिटो भइरहेको हुन्छ र कुनै क्षेत्रमा चाहिँ के हुन्छ? ढिलो क्रमिक रूपमा भइरहेको हुन्छ। तर आकस्मिक रूपमा हामी आज सुतिरहेछौँ, भोलि बिहान उठ्दा चाहिँ एकदम नयाँ कुरा चेन्ज, त्यस्तो चाहिँ जादु जस्तो चाहिँ विकास हुँदैन। त्यो क्रमिक रूपमा हुन्छ, बिस्तारै हुन्छ विकास। अनि त्यसपछि भाइ बहिनीहरू अब विकास भनेर हामीले थाहा पायौँ। विकास प्रारम्भिक युग, मध्य युग, आधुनिक युग गरेर समाज विकास पनि यसरी भएको थाहा पायौँ। त्यसपछि हरेक क्षेत्रमा विकास हुने कुरा गऱ्यौँ। अब विकास गर्नको लागि के को आवश्यकता पर्छ, के चाहिन्छ होला जस्तो लाग्छ भन्दा, अब विकास गर्नको लागि चाहिँ के चाहिन्छ भन्दा सामान चाहिन्छ, सामग्री चाहिन्छ, साधन चाहिन्छ। हो, पक्कै पनि हामीले कुनै पनि स्रोत र सामग्री बिना विकास गर्न सक्दैनौँ। अब विकास गर्नको लागि, विकास हुनको लागि, विकासको लागि चाहिँ स्रोत साधनको आवश्यकता पर्दछ। स्रोत साधन है, विकास हुनको लागि स्रोत र साधनको आवश्यकता पर्दछ। अब यहाँ हेर, स्रोत र साधन भनेर यहाँ मैले भने, केलाई स्रोत साधन भन्छौँ त हामीले? पक्कै पनि तिमीहरूलाई थाहा छ। तिमीहरू अहिले बसिरहेको ठाउँमा तिमीहरूसँग बुक होला, कपी होला, तिमीहरूले टिभीमा चाहिँ यही क्लास हेरिरहेको छौ, तिमीहरू बसेको रुम वरिपरि फ्यान होला, अब केही अरू सामानहरू केही होला, त्यो सबै सामानहरू तिमीहरूसँग भएको सामानहरू चाहिँ के हो त? स्रोत अथवा साधन हो। त्यो स्रोत र साधन हामी त्यसलाई भन्छौँ। त्यो स्रोत र साधन चाहिँ हामीले कहाँबाट पाउँछौँ? प्रकृतिबाट। सम्पूर्ण हामीले प्रयोग गरिरहेका स्रोत र साधनहरू सबै कहाँबाट पाउँछौँ त? हामीले प्रकृतिबाट मात्रै पाउँछौँ। हो, त्यो स्रोत र साधनले के हुँदो रहेछ? विकास हुँदो रहेछ। अब यो स्रोत र साधन भयो भन्दैमा आफै विकास हुन्छ त? पक्कै पनि हुँदैन होला। जस्तै तिमीहरूको हातमा चाहिँ एउटा पेन छ, पेन पनि बनाएको मानिसले हो। अब त्यो पेन चाहिँ तिमीहरूले यसरी बोकिराख्यौ भने पेनले आफै तिमीहरूको कपीमा त पक्कै पनि लेख्दैन होला, तिमीहरूले लेख्नुपर्छ। हो, त्यो स्रोत र साधनलाई परिचालन गर्ने, चलाउने चाहिँ को हो भन्दा मानिस। मानिस पनि केमा पर्यो त? स्रोत र साधनमा पर्यो। भनेपछि एकदमै महत्त्वपूर्ण स्रोत र साधन चाहिँ के रहेछ? मानिस रहेछ। अब भाइ बहिनीहरू, हामी यो स्रोत र साधनको चाहिँ एउटा छोटो वर्गीकरण गरौँ है त। विकासको लागि चाहिने स्रोत र साधन, यो स्रोत र साधन, अनि यही स्रोत र साधनको प्रकार भनेर मैले यही लेखेँ। अब स्रोत र साधनको प्रकारमा हामी कतिवटा स्रोत र साधनको प्रकार पढ्छौँ भने 3 वटा। एउटा स्रोत हामीले पढ्छौँ प्राकृतिक स्रोत, प्राकृतिक स्रोत। अर्को हामी पढ्छौँ मानवीय स्रोत, मानवीय स्रोत। त्यसपछि अर्को स्रोत पढ्छौँ हामी आर्थिक स्रोत। ल हेर है, यहाँ स्रोत र साधनको प्रकारमा मैले लेखेँ प्राकृतिक स्रोत, मानवीय स्रोत र आर्थिक स्रोत। प्राकृतिक स्रोत भने हामी सबैलाई थाहा छ, वन जङ्गल, हावापानी, माटो ढुङ्गा, खनिज है। यो प्राकृतिक स्रोतलाई पनि 3 भागमा बाँडिएको छ भाइ बहिनीहरू। मैले यहाँ त्यहाँ बाँडेर देखाउँछु। प्राकृतिक स्रोतलाई कति भागमा बाँडिएको छ भन्दा 3 भागमा बाँडिएको छ। अनन्त स्रोत, त्यसपछि नवीकरणीय स्रोत, नवीकरणीय स्रोत, त्यसपछि अर्को छ अनवीकरणीय स्रोत।
अनवीकरणीय स्रोत। ल भाइ बहिनी यता हेर है त, अनन्त स्रोत, नवीकरणीय स्रोत र अनवीकरणीय स्रोत भनेको चाहिँ प्राकृतिक स्रोतका प्रकारहरू तीनटा। अब यहाँ हामीले यिनीहरूको बारेमा बुझ्न जरुरी छ। अनन्त स्रोत के हो, नवीकरणीय स्रोत के हो, अनवीकरणीय स्रोत चाहिँ के हो भनेर चाहिँ हामीले यहाँ अब छलफल गरौँ यसमा। अनन्त स्रोत भन्नाले चाहिँ अनन्त त्यस्तो प्राकृतिक स्रोत हो जुन हामीले जति प्रयोग गर्दा पनि सकिँदैन, जति प्रयोग गरे पनि सकिँदैन, त्यसले हामीलाई निरन्तर ऊर्जा दिइराख्छ, हामीले निरन्तर प्रयोग गरिराख्न पाउँछौँ। जस्तै बाहिर अहिले झलमल्ल घाम लागिरहेको छ, त्यो घाम लागि नै रहन्छ, त्यसपछि फेरि बेलुका अब अस्ताउँछ, त्यसपछि फेरि बिहान भोलिपल्ट उज्यालो भएपछि घाम लागि नै रहन्छ। न हामीले कतैबाट सौर्य शक्तिको किन्नुपर्छ, न कसैलेसँग माग्नुपर्छ है, यो निरन्तर हामीले प्राप्त गरिराख्छौँ, कहिले पनि सिद्धिँदैन, त्यो अनन्त स्रोत भयो। त्यस्तै हावा पानी पनि प्राकृतिक स्रोत अन्तर्गत अथवा प्राकृतिक स्रोतको अनन्त स्रोतमा पर्यो। पानी पनि त्यस्तै, हावा पनि त्यस्तै। अब अर्को छ नवीकरणीय स्रोत। नवीकरणीय स्रोत भनेको चाहिँ कस्तो स्रोत हो भन्दा हामीले जुन वस्तुहरू चाहिँ प्रयोग गर्छौँ, प्रयोग गरेपछि फेरि नयाँ उत्पादन गर्न सक्छौँ, उत्पादन गर्न सकिन्छ, त्यो वस्तु चाहिँ नवीकरणीय स्रोत। जस्तै वन जङ्गल हामीले प्रयोग गरिसकेपछि फेरि अर्को बोट बिरुवा रोपेर पुनः उत्पादन गर्न सक्छौँ। त्यसपछि यसमा पशु पक्षी पनि पर्छ भाइ बहिनीहरू। त्यस्तै नवीकरणीय स्रोतमा चाहिँ स्वच्छ हावा र स्वच्छ पानी पनि पर्छ। जस्तै हावा चाहिँ दूषित भयो भने हामीलाई त्यसलाई चाहिँ फेरि नवीकरण गरेर स्वच्छ बनाउन सक्छौँ, त्यही भएर त्यसलाई नवीकरणीय स्रोत अन्तर्गत राखेको छ। र अब छ अनवीकरणीय स्रोत छ अर्को। अनवीकरणीय स्रोत भन्दा चाहिँ के भन्दा हामीले कुनै पनि प्राकृतिक स्रोत प्रयोग गर्छौँ, त्यो प्रयोग गरिसकेपछि पुनः उत्पादन गर्न सकिँदैन, पुनः त्यसलाई नयाँ बनाउन सकिँदैन, रोप्न सकिँदैन, उमार्न सकिँदैन, उत्पादन गर्न सकिँदैन। त्यस्ता स्रोतहरू चाहिँ के हो त, अनवीकरणीय स्रोत। यसमा चाहिँ के पर्यो त, खनिज सम्पदा पर्यो, डिजेल पेट्रोल ग्यास, त्यसपछि मेटलहरू, त्यस्ता खनिज सम्पदा यसमा पर्यो। अब हामीले यो तीनटाका बारेमा बुझ्दै गर्दा के चाहिँ बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यो सबै स्रोतमध्ये हामीले सबैभन्दा बढी स्रोत कुन उपयोग गर्न पर्ने रहेछ त, हो पक्कै पनि हामीले अनन्त स्रोत चाहिँ बढी उपयोग गर्नुपर्ने रहेछ, किनकि यो त जति प्रयोग गरे पनि सिद्धिँदैन। त्यही भएर हामीले यहाँ अन्य अनवीकरणीय स्रोत बढी प्रयोग गरिरहेको अवस्था छ अहिले। डिजेल पेट्रोल केही समय भएन भने ल डिजेल पेट्रोल चाहिँ अब विश्वमा सिद्धियो होला है, सिद्धियो है भनेर समाचार आयो भने हामी के हुन्छौँ, आत्तिन्छौँ। हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्न बाइक चढ्नुपर्ने हुन्छ, गाडी चढ्नुपर्ने हुन्छ, त्यसपछि हामी बिरामी हुन्छौँ, हस्पिटल जानुपर्ने हुन्छ, एम्बुलेन्स चढ्नुपर्ने हुन्छ। एक देशबाट अर्को देशमा प्रत्येक दिन चाहिँ व्यक्तिहरू गइराख्नु भएको छ भनेपछि एकदमै अब केही पनि हुँदैन, मानव जीवनै चल्दैन जस्तो अत्यास लाग्ने अवस्था हुन्छ। अनि यो स्रोतलाई चाहिँ जोगाउनको लागि, कम प्रयोग गर्नको लागि, भावी पुस्तासम्म राख्नको लागि चाहिँ हामीले यसलाई छोडेर यसको सट्टा वैकल्पिक स्रोत अनन्त स्रोतलाई चाहिँ बढी प्रयोग गर्नु पर्यो। अनि हामीले विद्युतीय गाडीहरू, विद्युतीय ऊर्जाबाट चल्ने विभिन्न साधनहरूको प्रयोग गर्नु पर्यो है। ल त्यो भयो भने चाहिँ के हुन्छ, विकास हुन्छ। विकास चाहिँ के हुन्छ, दिगो हुन्छ, टिकाउ हुन्छ, लामो समयसम्म चल्छ। यदि यसको भण्डार रित्यो भने हामीले चाहिँ फेरि विकास गर्न सक्दैनौँ, त्यो विकास चाहिँ रोकिन सक्छ। अब भाइ बहिनीहरू प्राकृतिक स्रोतको बारेमा हामीले केही जानकारी हासिल गऱ्यौँ। अब अर्को छ मानवीय स्रोत। मानवीय स्रोत अघि पनि मैले भने जुन प्राकृतिक स्रोतहरूलाई परिचालन, यो सम्पूर्ण स्रोतहरूलाई परिचालन गर्ने चाहिँ को रहेछ त, मानव रहेछ। त्यसलाई हामीले मानवीय स्रोत भन्यौँ। मानिस रहेछ सबैभन्दा ठुलो। अब हाम्रो देश नेपालको कुरा गर्दा हामी चाहिँ प्राकृतिक सम्पदामा धनी छौँ, विश्वमै धनी छौँ हामी प्राकृतिक सम्पदामा। तर हाम्रो देश किन विकसित बन्न सकेन त, किन होला त, एकछिन सोच त। ल किन भन्दा हामीसँग मानवीय स्रोत अथवा मानवीय शक्ति अथवा दक्ष जनशक्ति, काम गर्न सक्ने जनशक्ति, एकदम पर्फेक्ट जनशक्ति, हरेक क्षेत्रमा हरेक स्रोतलाई परिचालन गर्न जनशक्ति चाहिँ एकदमै कम छ। जति दक्ष जनशक्ति उत्पादन भएको छन् ती जनशक्ति पनि के भएको छन्, विदेश पलायन भएको छन्। त्यो कारणले हामी यिनै स्रोत र साधनहरूलाई परिचालन गर्न सकेनौँ, उपयोग गर्न सकेनौँ, यसबाट फाइदा लिन सकेनौँ र मानवीय स्रोत भएन त्यसको लागि। त्यही भएर हाम्रो देश चाहिँ विकसित अवस्थामा पुग्न नसकेको। भनेपछि प्राकृतिक स्रोतको जति महत्त्व छ त्यत्तिकै महत्त्व मानवीय स्रोतको पनि छ। अब छ भाइ बहिनीहरू आर्थिक स्रोत। आर्थिक भन्ने बित्तिकै तिमीहरूले बुझिहाल्छौ, पैसाको कुरा आउँछ, त्यहाँ पुँजीको कुरा आउँछ।
अब पैसा नभए त संसारै चल्दैन, त्यो हामीलाई पक्कै पनि थाहा छ। अनि बजेट हुनु पर्यो उपयुक्त क्षेत्रमा विकास गर्नलाई, लगानी गर्नलाई, त्यसबाट प्रतिफल ल्याउनको लागि हो। यो आर्थिक स्रोत पनि एकदमै महत्त्वपूर्ण स्रोत हो विकास गर्नको लागि। अब हामीले यहाँ आज अहिलेसम्म चाहिँ कति छलफल गऱ्यौँ भन्दा विकास भनेको के रहेछ, कुन कुन क्षेत्रमा हुने विकासलाई हामी विकास भन्दा रहेछौँ भनेर छलफल गऱ्यौँ। अनि त्यसपछि विकास गर्नको लागि स्रोत र साधन चाहिने रहेछ, ती स्रोत र साधन कति प्रकारका हुँदो रहेछन्, अनि स्रोत र साधन प्राकृतिक स्रोत र साधनको बारेमा नि कति प्रकारको हुँदो रहेछ, यो कसरी प्रयोग गर्ने रहेछ भनेर हामीले छलफल गऱ्यौँ। र महत्त्वपूर्ण स्रोत मानव स्रोत रहेछ, मानिस नै भएन भने त्यसलाई परिचालन गर्न सकिँदैन। यति छलफल गरिरहँदा भाइ बहिनीहरू अब हाम्रो अर्को टपिक के छ भन्दा अब हाम्रो नेपाल त स्रोत साधनमा धनी छ भनी मैले अघि तिमीहरूलाई, नेपाललाई चाहिँ विकसित बनाउन के गर्ने, नेपालमा भएका स्रोत र साधनहरू परिचालन गर्नलाई, त्यो सम्पूर्ण परिचालन गरेर चाहिँ नेपाललाई विकसित बनाउनको लागि चाहिँ के गर्ने भन्ने सम्बन्धी चाहिँ छलफल गर्न गइरहेको छौँ है त। मैले यहाँ अलिकति केही बुदाहरू लेखेर ल्याएको छु भाइ बहिनीहरू, यो सम्पूर्ण कुरा त यसमा समावेश छैन, तिमीहरूले पनि थप्न सक्छौ अलिअलि। यहाँ मैले लेखेर ल्याएको छु, एकपटक हेर, तिमीहरूले पनि हेर, म पनि यो बुदा पढेर सुनाउँछु। अब यहाँ हेर है, नेपाललाई विकसित बनाउन भनेर मैले डट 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 दिएछु। नेपाललाई विकसित बनाउन, हाम्रो देशलाई विकसित बनाउन, देशमा भएको स्रोत साधन परिचालन गरेर कसरी हामी विकसित बन्न सक्छौँ भनेर चाहिँ यहाँ 4-5वटा पोइन्टमा मैले लेखेर ल्याएको छु। म सर भन्दिन गइरहेको छु। हेर, जस्तै राजनीतिक स्थिरता भनेर मैले 1 नम्बरमै लेखेँ। किन भन्दा हाम्रो देशमा राजनीतिक स्थिरता हुन सकेको छैन, अस्थिर राजनीति छ। अहिले भर्खर पनि सरकार चेन्ज भएको अवस्था छ, प्राय कुनै पनि सरकारहरू 5 वर्षसम्म टिकेको अवस्था छैन। अब 5 वर्षसम्म नटिक्दा त के हुन्छ, अर्को सरकार आइहाल्छ, काम गरिराख्ला भन्ने पनि हुन्छ। तर के हुन्छ भन्दा एउटा सरकारले गरिरहेको काम चाहिँ अर्को सरकारले प्राय निरन्तरता दिएको पाइँदैन। त्यही सरकारले चाहिँ अर्को काम पनि निरन्तरता गर्ने हो, निरन्तरता दिने हो भने चाहिँ सम्भव छ, तर हुँदैन। फेरि अर्को नयाँ नीति सुरु हुन्छ, त्यसपछि नयाँ काम सुरु हुन्छ, अनि बिचमा त्यो भइरहेको काम चाहिँ रोकिन्छ। अर्को छ भ्रष्टाचार नियन्त्रण। यसको बारेमा त मैले भाइ बहिनीहरूलाई भन्न नपर्ला, हाम्रो देश एकदमै व्यापक भ्रष्टाचार भएको देश हो। त्यो भ्रष्टाचारले गर्दा हरेक ठाउँमा चाहिँ राम्रो काम हुन सकेको छैन। त्यसपछि दक्ष जनशक्तिको उत्पादन बढाउनु पर्यो हामीले। हेर है, राजनीतिक स्थिरता बनाउनु पर्यो, हाम्रो देशमा अस्थिर छ, भ्रष्टाचार छ हाम्रो देशमा, त्यसलाई नियन्त्रण गर्नु पर्यो, दक्ष जनशक्तिको उत्पादन गर्नु पर्यो। अघि पनि मैले भने प्राकृतिक स्रोत र साधन चाहिँ प्रशस्त छ नेपालमा, तर के छैन त, त्यसलाई परिचालन गर्ने मानवीय स्रोत र साधनको कमी छ। त्यो मानवीय स्रोत र साधन चाहिँ बढी उत्पादन गर्नु पर्यो। त्यस्तै किसिमको प्राविधिक शिक्षा हुनु पर्यो, व्यावसायिक तालिम केन्द्रहरूको स्थापना गर्नु पर्यो। अनि त्यसपछि कुन बजारमा अथवा विश्व बजारमा चाहिँ कस्तो जनशक्तिको आवश्यकता छ, त्यस्तो जनशक्ति उत्पादन गर्ने किसिमको चाहिँ विश्वविद्यालयहरू, कलेजहरूको स्थापना गर्नु पर्यो, त्यस्तै किसिमको तालिम दिन सक्नु पर्यो, अनि मात्रै हामीमा भएको स्रोत र साधन हामीले परिचालन गर्न सक्छौँ। अब अर्को छ भाइ बहिनीहरू, जनसहभागितामा वृद्धि। जस्तै विकास चाहिँ अरूले गरिदिएर हुँदैन, हामीलाई के आवश्यकता परेको छ, हाम्रो क्षेत्रमा चाहिँ के चाहिने छ, हामीलाई सबैभन्दा चाहिने त धेरै कुरा हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण अत्यावश्यक परेको कुरा के छ, त्यो कुरा चाहिँ हामी आफैले अनुभव गर्नुपर्छ र त्यो विकास हुनुपर्छ भनेर सम्पूर्ण जनताले सहभागिता जनाउनुपर्छ र जनताको इच्छा आवश्यकता अनुसारको विकास हुनु पर्यो। त्यसमा जनता पनि सहभागी हुनु पर्यो, अरूले आएर गरिदिएर हुँदैन, त्यो टिकाउ नहुन सक्छ, चाहना अनुसारको नहुन सक्छ। र स्थानीय क्षेत्रमा अहिले स्थानीय तहको स्थानीय सरकारको अवधारणा आइसकेको छ। स्थानीय क्षेत्रमा अथवा प्रदेश सरकारमा जुन क्षेत्रमा स्थानीय व्यक्तिहरू बसोबास गर्छन् त्यही क्षेत्रमा उनीहरूको आवश्यकता रुचि अनुसारको विकास हुनु पर्यो। त्यो कारणले नै हाम्रो देश विकसित हुन सक्छ। अर्को छ स्रोत र साधनको उचित परिचालन। यो अघि भनिसकेँ मैले, जति पनि नेपालमा प्राकृतिक स्रोत र साधन छ त्यसको उचित उपयोग हुन सकेको छैन, त्यो उपयोग हुन्छ। यो क्रमशः सम्पूर्ण कुराहरू भन्दै गयो भने। र अर्को यो अन्तिममा छ भाइ बहिनीहरू, निर्यात व्यापारमा वृद्धि। व्यापार हाम्रो देशमा त भइरहेछ, आयात निर्यातको क्रम, तर हाम्रो देशमा चाहिँ के छ भन्दा आयात बढी छ, विदेशबाट चाहिँ हामीले बढी सामग्रीहरू मगाउँछौँ, किन्छौँ र हामीले यहाँबाट बेच्ने क्रम चाहिँ कम छ।
अब किन्ने चाहिँ बढी किन्छौँ, विदेशमा पैसा तिर्छौँ, अनि कम बेच्यौँ भने त हाम्रो पैसा विदेशी हो। त्यही कारणले हामीले के गर्न सक्नु पर्यो भने देशमै उत्पादन गरेर देशमै उत्पादन भएका वस्तुहरू चाहिँ विदेशमा बेच्न सक्यौँ भने पक्कै पनि हामीले आर्थिक अवस्थामा सुधार गर्न सक्छौँ। ल, यो कुराहरू भयो नेपाललाई विकसित बनाउने उपायहरू। अब भाइ बहिनीहरू, अब यो विकास के अरे नेपाललाई विकसित बनाउँदा कस्तो किसिमको सरकारको जनशक्तिहरूको आवश्यकता पर्छ भनेर तिमीहरूको बुकमा पनि छ, त्यो पनि हेर। जस्तै दूरदर्शी नेताको कुरा छ, प्रतिबद्धताको कुरा छ, सृजनशीलता, जाँगर, उद्यमशीलता, व्यक्तिहरू चाहिँ अब जाँगरिलो हुनु पर्यो भन्ने कुराहरू। साँच्चै नेपालीहरू चाहिँ अथवा हामीहरू जाँगरिलो नभएको हो कि जस्तो लाग्छ। हामीले चाहिँ कामलाई सानो र ठुलो सोच्ने, नेपालमा चाहिँ त्यही काम चाहिँ गर्न नहुने, सानो काम यस्तो काम लाज हुन्छ नगर्ने भनेर गर्दैनौँ। तर विदेशमा गएर हामी जस्तो सुकै काम गर्न पनि तयार हुन्छौँ। हो, त्यो कारणले हाम्रो सोचाइले पनि कामलाई सानो र ठुलो भन्ने सोचाइले पनि के भएको त हाम्रो देश विकसित नभएको हो। अनि भाइ बहिनीहरू, अर्को के छ भन्दा एउटा क्रियाकलाप 3मा एउटा अनुच्छेद पढेर चाहिँ त्यसको बारेमा आफ्नो मनमा उब्जेको भावनाहरू समेट्दै संवाद तयार पार्नुहोस् भनेर चाहिँ लेख्या छ। यहाँ के छ भन्दा नेपालको जलविद्युत क्षमताको कुरा गरेको छ। यहाँ नेपालको जलविद्युत क्षमता, अब हेर है, हाम्रो नेपाल चाहिँ जल सम्पदामा दोस्रो धनी देश है, त्यो सबैलाई थाहा छँदैछ। नेपालको जलविद्युत क्षमता कति छ त? 83,000 मेगावाट छ। 83,000 मेगावाट छ। अब हाम्रो अहिलेसम्म लगभग 2,000 मेगावाट 2,000 मेगावाट पनि उत्पादन हुन सकेको छैन। अब हेर ल, क्षमता चाहिँ 83,000 मेगावाट रहेछ, तर हामीले अहिलेसम्म 2,000 मेगावाट पनि उत्पादन गर्न सकेका छैन भनेको छ। तिमीहरूको बुकमा चाहिँ 1,200 मेगावाट छ भाइ बहिनीहरू, होइन 1000 रहेछ। अझ 1000 मेगावाट छ, 1000 भन्दा पनि अहिले चाहिँ लगभग 1500 कटिसकेको अवस्था छ। अब 2,000 पनि उत्पादन गर्न सकेको छैन अहिलेसम्म। अनि नसकेपछि अब हेर त, यो यति मात्रै उत्पादन गर्न 2,000 नपुग्दा पनि हामीलाई त विद्युत त खेलो पुगेको छ नि, अहिले मजाले पुगेको छ। अहिले लोड सेडिङको समस्या छैन, हामीले जताततै झलमल्ल बिजुली बत्ती पाउँछौँ। अब बुकमा अर्को के छ भन्दा 10,000 मेगावाट विद्युत उत्पादन गर्न सक्यो भने हाम्रो नेपाल चाहिँ आर्थिक विकासमा सम्पन्न हुन्छ, आर्थिक रूपमा सम्पन्न हुन्छ भनेको छ। ल हेर त, 2,000ले हामीलाई मजाले पुगेको छ। यसमा अब थपेर 10,000 पुर्याउन सक्यो भने त्यो विद्युत हामीले बेच्न सक्छौँ, नेपालमै पनि बेच्न सक्छौँ। जसले हामीले डिजेल पेट्रोलहरू चाहिँ ग्यास युज गरिरहेको हुन्छ, त्यसको सट्टामा हामीले विद्युत युज गर्न सक्छौँ। नेपालीहरूले पनि किन्छन् र हामीले विदेशमा पनि बेच्न सक्छौँ। त्यो बेच्न सक्यो भने हामीले केही पनि नगर्दा मात्र पानीबाट विद्युत उत्पादन गरेर बेच्दा पनि के हुने रहेछ त, हामी सम्पन्न हुने रहेछौँ नि त। भनेपछि नेपालमा कति छ, कति विकासका सम्भावनाहरू धेरै छन् भनेर तिमीहरूले यसमा चाहिँ लेख्न सक्छौ संवाद। ल भाइ बहिनीहरू, आज हामीले विकास भनेको के हो, कसरी हुन्छ, त्यसपछि विकास गर्नको लागि के चाहिन्छ, कस्ता कस्ता स्रोत हुँदा रहेछन्, हामीले चाहिँ कुन स्रोतलाई चाहिँ बढी प्रयोग गर्नुपर्ने रहेछ, अनि कुन स्रोतलाई चाहिँ हामीले अलिकति कन्ट्रोल गर्नुपर्ने, त्यसको सट्टामा अरू प्रयोग गर्नुपर्ने रहेछ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दा नेपाललाई चाहिँ विकसित मुलुक बनाउन के गर्नुपर्ने रहेछ भन्नेमा पनि छलफल गऱ्यौँ। अब अरूले गर्दैन, सरकारले गरेन, देशले गरेन, नेताहरूले गरेनन् भन्दा पनि हामी आफैले पनि गर्न सक्ने कुरा रहेछ भाइ बहिनीहरू। हामी आफैले नै कामलाई सानो ठुलो नसोच्ने, जागिरै खानुपर्छ भन्ने सोच नराख्ने, र हामी आफैले व्यापार व्यवसाय गरेर चाहिँ केही राम्रो काम गरेर आफ्नो देशलाई चाहिँ विकसित बनाउने, हामी अब केही तालिमहरू लिएर, प्राविधिक शिक्षा लिएर दक्ष बनेर हामी आफैले चाहिँ विकास गर्न सक्ने रहेछौँ। भाइ बहिनीहरू, हाम्रो बुकमा चाहिँ अर्को एउटा क्रियाकलाप छ। त्यो क्रियाकलाप के छ भने तिमी बसेको समाजमा तिमी सानो छँदा र अहिले के कस्ता परिवर्तन आएको छ भनेर चाहिँ एउटा क्वेसन छ। हो, पक्कै पनि मैले अघि तिमीहरूलाई पहिल्यै भने, तिमी अहिले बसेको समाजमा पहिला भएका र अहिले भएका चाहिँ के फरक छ, तिमीहरूको बुवा आमा हजुरबा हजुरआमाहरूले पनि सुनाउन सक्नुहुन्छ, तिमीहरूले सोधेको होला, सुनेको होला,
के फरक छ जस्तो लाग्छ त भनेर त्यो लेख्नुपर्ने छ तिमीहरूले। के हुनसक्छ भने तिमीहरू अहिले तिमीहरूको एज र मेरो एजमै फरक छ। तिमीहरूले भोगेका कुराहरू मैले नभएकै हुनसक्छु, मैले जति पनि कुराहरू भोगेँ तिमीहरूले चाहिँ त्यो थाहा नपाएकै हुनसक्छ। त्यसपछि अझ हाम्रो बुवा आमा हजुरबा हजुरआमाको पालामा चाहिँ धेरै कुराहरू त्यो बेलामा भन्दा अहिले के हुनसक्छ चेन्ज भएको हुनसक्छ। जस्तै हामीले हजुरबा हजुरआमाले कुरा गर्दा सुक्खा माना घिउ पाइन्थ्यो अरे भने पनि सुनेका छौँ नि होइन। अब अहिले हेर त त्यति धेरै फरक भएको छ। हो त्यस्ता पहिला के थियो, अब पहिला हाम्रो घरकै अवस्था हेर्दा हाम्रो घर चाहिँ सानो काठको घर हुनसक्छ होइन, अलिकति खरले छाएको हुनसक्छ, टायलले छाएको हुनसक्छ, जस्ताले छाएको हुनसक्थ्यो होला। अहिले परिवर्तन भएर चाहिँ पक्की घर हुनसक्छ। त्यसपछि हामी टाढासम्म हिँडेर चाहिँ स्कुल धाउन पर्थ्यो। त्यसपछि अहिले चाहिँ तिमीहरूको नजिकै स्कुल छ, स्कुल बस होला अथवा केही साधनमा चाहिँ तिमीहरू आउन सक्लाऊ। त्यसपछि तिमीहरूले लगाउने कपडाहरूमा हेर, पहिला तिमीहरूले लगाउने कपडा कस्तो हुन्थ्यो, अहिलेको कपडाहरूको त नामै कति धेरै छ, त्यसमा पनि परिवर्तन आएको छ। त्यसपछि तिमीहरूले पहिला चाहिँ स्कुलमा आएर खाने खाजाहरूकै कुरा गर्दा प्रायः घरबाटै बोकेर आउनु पर्थ्यो होला। त्यही बिस्कुटहरू अलिअलि खान्थ्यौ अथवा दालमोट चाउचाउ चिउरा त्यस्तो खान्थ्यौ। तर अहिले तिमीहरूको स्कुल नजिकै विभिन्न होटलहरू खुल्या छन्। अब मोमो चाउचाउ बर्गर पिज्जा सिज्जा के हुन त त्यो जङ्क फुड हो भाइ बहिनीहरू, तैपनि धेरै प्रकारको खानेकुराहरू पनि आविष्कार भइसकेको छ, त बनिसकेको छ। हो त्यस्तै धेरै कुरामा चेन्ज भएको छ भनेर यो पहिला यस्तो थियो हाम्रो पछि चाहिँ यस्तो भयो भनेर चाहिँ तिमीहरूले यो लेख्न सक्छौ है भाइ बहिनीहरू। अब त्यसपछि अर्को क्रियाकलाप 1 मा छ नेपालमा ग्रामीण पर्यटनको प्रशस्त सम्भावना छ भनेर। भाइ बहिनीहरू तिमीहरूलाई पर्यटन भने थाहा छ त ल है त। पर्यटन भने चाहिँ के भन्दा पर्यटक भने थाहा छ कि छैन होला त तिमीहरूलाई। पर्यटक भने चाहिँ घुमफिर गर्ने मानिस अथवा घुमफिर गर्ने व्यक्ति, र पर्यटन भनेको चाहिँ के भन्दा घुमफिर गर्नु भन्ने बुझिन्छ हेर है। पर्यटक भनेर हामीलाई थाहा छ, हामीले बोल्छौँ भने घुमफिर गर्ने व्यक्ति अथवा मानिस। त्यसपछि पर्यटन भनेको घुमफिर गर्नु। ल हेर है, अब पर्यटक भनेको घुमफिर गर्ने व्यक्ति, पर्यटन भनेको घुमफिर गर्नु। यही व्यक्ति कतै जाने, कुनै निश्चित उद्देश्य लिएर कतै घुम्ने, त्यसपछि त्यहाँ गएर केही नयाँ कुरा पत्ता लगाउने, हेर्ने, देख्ने, अवलोकन गर्ने, बुझ्ने, त्यो व्यक्तिलाई चाहिँ हामी त्यस्तोलाई गर्नुलाई चाहिँ हामी के भन्छौँ पर्यटन भन्छौँ। अब ग्रामीण पर्यटनको सम्भावना छ भने चाहिँ यहाँ अब यस पनि विकाससँग जोडिन्छ। जस्तै गाउँको विकास गर्नु पर्यो, अब हामीलाई ग्रामीण भेगको विकास गर्नु पर्यो भने अब तिमीहरूले होमस्टे भनेर पक्कै पनि सुनेको छौ होला। यही पर्यटकहरू पर्यटनको क्रममा गाउँघरमा जाँदा त्यहाँ त ठुला होटलहरूको सम्भावना हुँदैन, र उनीहरूको सुविधाको लागि हाम्रो आफ्नै घरमा केही पनि गर्नु परेन। अब 2 जना 4 जना कतिजना चाहिँ पर्यटकहरू अट्नुहुन्छ, अब हामी उहाँहरूलाई पाहुना पनि भन्छौँ, अतिथि भन्छौँ। जतिजना अट्नुहुन्छ उहाँहरूलाई सुत्ने व्यवस्था, खाने व्यवस्था, बस्ने व्यवस्था सबै व्यवस्था हामीले मिलाइदिन सक्छौँ थोरैजनालाई। अनि त्यसरी मिलाइदिइसकेपछि उहाँहरूले हामीले गरेको सेवाबाट के गर्नुहुन्छ त पैसा तिर्नुहुन्छ। पैसा तिरिसकेपछि त्यो घरको व्यक्तिले अरू केही पनि रोजगार नगरे पनि आम्दानी गरेकै गरेन, हो पक्कै पनि गर्यो। हो त्यस्तै गरेर धेरैवटा घर मिलेर अब 10 जना 15 जना 20 जना 100 जना त्यसरी पर्यटकहरू जानुभयो भने त उहाँहरूलाई चाहिँ राख्न मिल्ने रहेछ बाँडेर। हामी पनि त्यसरी बस्ने गरेका थियौँ भाइ बहिनीहरू। बच्चाहरूलाई तिमीहरूलाई जस्तै कक्षा 10 मा हामीले टुर लाने गरेका छौँ, भाइ बहिनीहरू पनि जान्छौ भोलि पर्सि कक्षा 10 मा पुगेछ। हो त्यसरी जाँदाखेरि चाहिँ विभिन्न गाउँमा हामी घुम्न गयौँ भने जस्तै घले गाउँ भनेर तिमीहरूले सुनेका छौ होला। त्यसपछि घान्द्रुक, त्यसपछि हाम्रो मकनपुरमै चितलाङ। त्यहाँ चाहिँ ग्रामीण पर्यटनको सम्भावनामा के छ त होमस्टेहरू सञ्चालन गरेका छ, र त्यहीँको व्यक्तिहरू मिलेर पर्यटकहरूलाई आदर सत्कार गरेर उहाँहरूको सेवा गरेर उहाँहरूलाई बस्ने व्यवस्था गरेर र विभिन्न मनोरञ्जनका साधनहरू प्रदान गरेर उहाँहरूले चाहिँ के गर्नुभएको छ आफ्नो स्वरोजगार गर्न सक्नु भएको छ, रोजगार गरेर पैसा कमाउन सक्नु भएको छ। हो ग्रामीण पर्यटनको सम्भावना भने त्यही हो, त्यहाँ ठुला होटल खोल्न आवश्यक छैन। ल त भाइ बहिनीहरू, हामीले आज विकास सम्बन्धी धेरै कुराहरू छलफल गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले चाहिँ केही जानकारी हासिल गर्यो होला। अब म आजको क्लासबाट चाहिँ बिदा लिन चाहन्छु है त। हस् ल, धन्यवाद।